हेलो गाइस कैसे है ना आम्ही तर आम्ही दीदीको रूममा आज यता दिदी कस्तो छ तपाईँलाई हालसमाचार ठिक छ नि अनि दिदी यता छ होइन अब दाई भाउजू यता छन् दादा अब दाई यता छ होइन दाई यता छ भाउजू कस्तो छ हालसमाचार यता देखो इधर देखो भाउजू भिडियो गरेर लगा कल्लो देख ये मेरो छोरी रहेछ भाउ दिदी छन् अनि बहिनी उता छ हाम्रो दमाई चाहिँ यता छ होइन हाम्रो भाइ पनि बढ्यो होइन कस्तो तपाईँलाई समाचार भिडियो हाल्नुपर्छ होइन हामी चाहिँ डरबली मान्छे होइन भैया कैसे हो एकदम मस्त। भाभी कैसे हो बोलना पड़ेगा मालूम है इस पे बोलो सही ठीक है भाभी शर्मा रही है अभी लजा रही है नवीन आहे आता माझा दीदी आहे तिकडे जाओ भाई ओके ओके